नमस्कार, टीवी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ताबारे निर्णय गर्ने जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ताबारे निर्णय गर्ने जिम्मा प्रचण्डलाई दिएको हो। वर्तमान केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारलाई समर्थन नरहेको औपचारिक लिखित जानकारी कहिले दिने भन्ने निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष प्रचण्डलाई दिएको माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। बैठकले राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको रक्षा, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूको एकता, संविधान लोकतन्त्रको रक्षा, सच्चा कम्युनिस्टको एकतालाई केन्द्रबिन्दुमा राखेर सम्पूर्ण नीति योजना र कार्यक्रम अगाडि बढाउने निष्कर्ष निकालेको प्रवक्ता श्रेष्ठले बताए। त्यस आधारमा नै सबै राजनीतिक देशभक्त शक्तिहरूसँग छलफल अघि बढाउने निर्णय पनि बैठकले गरेको छ। बैठकले विधान संशोधन प्रस्ताव माथि आएका सुझाव ध्यानमा राखेर पार्टी केन्द्रीय कार्यालयले त्यसलाई अन्तिम मसौदाको रूपमा केन्द्रीय कमिटी बैठकमा प्रस्तावको रूपमा लैजाने निर्णय गरेको पनि श्रेष्ठले जानकारी दिए। संगठनात्मक कार्यदलले प्रस्तावित विधान संशोधन मसौदाका आधारमा आफ्नो संगठनात्मक कार्ययोजना केही दिनपछि बस्ने स्थायी कमिटी बैठकमा पेश गर्ने र त्यस अनुसार संगठनात्मक योजनालाई अगाडि बढाउने निर्णय गरिएको पनि उनले बताए। संगठनात्मक कार्यदलले प्रस्तावित विधान संशोधन मसौदाका आधारमा आफ्नो संगठनात्मक कार्ययोजना केही दिन पछाडि बस्ने स्थायी कमिटीको बैठकमा प्रस्तुत गर्ने र त्यसअनुसार संगठनात्मक योजनालाई अगाडि बढाउने निर्णय पनि गरिएको छ। त्यसले सिँगै पार्टी संगठनभित्र र पार्टीको भातृ संगठनहरूमा संगठनात्मक रूपमा सुदृढीकरणको नयाँ अभियान सञ्चालन गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी अध्यक्ष कमरेडले यस अवधिमा संगठनात्मक कार्यदलले संगठनात्मक कार्ययोजना तयार गर्ने अवधिमै केही दिनभित्र राजनीतिक प्रतिवेदन तयार गर्ने, त्यो राजनीतिक प्रतिवेदन स्थायी समितिको बैठकमा प्रस्तावित गर्ने, स्थायी कमिटीको बैठकले त्यसलाई केन्द्रीय कमिटीको बैठकको निम्ति प्रस्तावका रूपमा अगाडि बढाउने निष्कर्ष पनि निकालिएको छ। आगामी बैठकमा अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले COVID-19 को संक्रमणको विरुद्धको जनचेतना अभियान सञ्चालन गर्न पार्टी पंक्तिलाई निर्देशन दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। नेकपा एमालेको झलनाथ खनाल माधव कुमार नेपाल पक्षले बिहिबार पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष स्पष्टीकरण बुझाउने भएका छन्। बुधबार बुद्धनगरमा बसेको सो पक्षको स्थायी कमिटी बैठकले बिहिबार नै स्पष्टीकरण बुझाउने निर्णय गरिएको एमाले नेत्री अष्टलक्ष्मी साक्केले जानकारी दिइन्। बैठकमा पार्टीभित्रको आन्तरिक विषयमा छलफल भएको र थप रणनीतिका साथ अघि बढ्ने निर्णय गरेको छ। साक्केले स्थायी समितिका सदस्यहरू बीच छलफल नभएको लामो समय भएकाले आगामी रणनीतिका बारेमा छलफल भएको बताए। आज के पनि होइन, खालि के छ स्थिति भनेर अलिकति जानकारी त्यति समसामयिक राजनीति विषयमा अब त्यत्रो 27 जनालाई कारवाही गरे अनि यो कारवाही विषयमा केही कुरा त भयो होला नि? छैन, भएको छैन। अब स्पष्टीकरण भोलि बुझाइहाल्नुहुन्छ, उहाँले भोलि बुझाउनुहुन्छ। नेकपा एमालेका अध्यक्ष ओलीले मंगलबार वरिष्ठ नेता माधव कुमार नेपाल सहित 27 जना संघीय सांसदलाई पार्टीको नीति निर्देशन विपरीत गतिविधि गरेको भन्दै स्पष्टीकरण माग गरेका छन्। काठमाडौँको सिनामंगल स्थित सूर्या ल्याबबाट PCR नेगेटिभ आएको रिपोर्ट दिएर त्रिभुवन विमानस्थल पुगेका 122 जनालाई फर्काइएको छ। सूर्या ल्याबमा परीक्षण गरिएको PCR रिपोर्ट लिएर विभिन्न देश जानका लागि विमानस्थल पुगेका उनीहरूलाई फर्काइएको हो। विदेश यात्राका लागि PCR नेगेटिभ रिपोर्ट अनिवार्य रहेको छ। सूर्य ल्याबले नमुना नै नलिई नक्कली रिपोर्ट बेच्ने गरेको खुलासा भएपछि उक्त ल्याबको रिपोर्ट बोकेर यात्रा गर्न खोज्ने 122 जनालाई फर्काइएको हो। विमानस्थलबाटै फर्काइएपछि उनीहरूले विरोध जनाएका थिए। सो क्रममा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारबाटै स्वीकृत प्राप्त ल्याबमा आफूहरूको परीक्षण गर्दा पनि सरकारले विदेश जान रोकेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। सरकारले यो नेपाल सरकारले यो सूर्या हेल्थ केयरलाई पहिला दिएको यो PCR गर्नलाई अथोरिटी दिएको छ। हामीलाई थाहा हुँदा हुँदा यसमा जाउँ मात्र गराउनलाई
भनेर हामी त्यहाँ गएको आज चाहिँ यही नेपाल सरकारले यसलाई किन रोकेको छ किन रोकेको छ हामीले आवाज उठाउँदैन यहाँ हिजो उसलाई सिल गरेपछि हिजोदेखि बन्द गरिदिएपछि उसको रिपोर्टै आउँदैन हामी त गराएको मान्छे हो हाम्रो के दोष छ त्यसमा बुधबार मात्रै काठमाडौँमा 9,000 रुपियाँ तिरेर नक्कली पिसिआर परीक्षण रिपोर्ट बनाउने गरेको खुलेको थियो मंगलबार मात्र महानगरीय अपराध महाशाखाको टोलीले सिनामंगलमा रहेको सूर्या हेल्थ केयर प्रणालीमा छापा मार्दा नक्कली पिसिआर रिपोर्ट बनाएको खुलेको हो चार घण्टामा नै स्वाब नै नलिई नेगेटिभ रिपोर्ट दिने गरेको खुलेपछि ल्याबका सहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ मर्यादा पुरुषोत्तम श्री रामको पूजा अर्चना गरी बुधबार रामनवमी पर्व मनाइएको छ हरेक वर्ष चैत शुक्ल नवमीको दिन यो पर्व मनाउने परम्परा छ भगवान रामको जन्म भएको दिनको सम्झनामा राम मन्दिरमा पूजापाठ गरी यो चाड मनाइन्छ रामनवमीको अवसरमा राम मन्दिरमा भक्तजनको भिड लागेको थियो असुर र अत्याचारी रावणमाथि विजय प्राप्त गरेका श्रीरामको सम्झनामा आज राम मन्दिरहरूमा पूजापाठ गर्ने चलन रहेको छ त्रेतायुगमा यसै दिन अयोध्यामा श्रीरामको जन्म भएको पौराणिक ग्रन्थमा उल्लेख छ देशभरका विभिन्न पवित्र नदी ताल तथा कुण्डमा स्नानका साथ व्रत बसी राम गीता पाठ गर्ने चलन छ यो दिन जनकपुरको प्रसिद्ध दुधमती नदीमा नुहाई राम जानकीको मन्दिरमा पूजा पाठ गर्दा मनोकांक्षा प्राप्त हुने जनविश्वास छ तर अनि भित्र आउने हो गइदिनु त भने मानिदिनु बाहिर छ सबै फुल प्रसादहरू सवारी हुँदाखेरि लिएर जाने अब हरेक त्यहाँ राख्नुहुन्छ सबै हिर्काइदिन्छन् मान्छेहरूले नेपालमा बुधबार थप 2,351 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशभर गरिएको 8,884 नमुनाको पिसिआर परीक्षणका क्रममा 2,220 र 803 एन्टिजेन टेस्ट गर्दा 131 जनामा कोरोना पुष्टि भएको छ योसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,89,918 पुगेको छ नेपालमा कोरोना संक्रमितको संख्या 2,89,918 पुगेको छ मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 1,051 जनामा संक्रमण पुष्टि भएको छ यसमध्ये 786 जना काठमाडौँमा 181 जना ललितपुर तथा 84 जना भक्तपुरका रहेका छन् बुधबार निको भएका थप 287 सहित हालसम्म 2,76,093 जना संक्रमण मुक्त भएको प्रवक्ता गौतमले बताए विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 10,582 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ हालसम्म 23,69,441 नमुनाको पिसिआर विधिबाट कोरोना परीक्षण गरिएको प्रवक्ता गौतमले जानकारी दिएका छन् नेपालमा घरेलु मैदानमा जारी त्रिकोणात्मक T20 सिरिजको फाइनलमा प्रवेश गरेको छ सिरिज अन्तर्गत बुधबार नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरी भएपछि नेपाल फाइनलमा पुगेको हो नेपाल एक खेल अगावै फाइनलमा पुगेको हो नेपालसँगै नेदरल्यान्ड्स पनि फाइनलमा पुगेको छ यो खेलसँगै मलेसिया बाहिरिएको छ त्यसअघि टियु क्रिकेट मैदानमा बुधबार वर्षाले प्रभावित भएको रोमाञ्चक खेल बराबरी भएको हो वर्षाले पटक पटक प्रभावित गरेको खेलमा नेदरल्यान्ड्सले जितका लागि 13 ओभरमा 120 रनको लक्ष्य दिएको थियो तर मलेसियाले जवाफी ब्याटिङ गरिरहँदा वर्षाले पुनः खेल रोकेको थियो त्यसपछि सुरु भएको खेलमा मलेसियाले डिएलएको आधारमा 10 ओभरमा 92 रनको नयाँ लक्ष्य पाएको थियो नेदरल्यान्ड्सले दिएको 92 रनको लक्ष्य मलेसियाले 10 ओभर 4 विकेट गुमाएर 91 रन बनाएपछि खेल टाई भएको थियो मलेसियाका सिद अजिजले सर्वाधिक 30 रन जोड्दा अनवर अरुद्दिनले 23 रन बनाए नेदरल्यान्ड्सका सेबास्टियन ब्राटले 2 विकेट लिए यसअघि वर्षाको
कारण 13 ओभरमा झारिएको खेलमा नेदरल्यान्ड्सले 4 विकेट गुमाएर 107 रन बनाएको थियो। तर डीएल पद्धतिको आधारमा मलेसियाले 120 रनको लक्ष्य पाएको थियो। नेदरल्यान्ड्सका लागि बेन कपुरले अभिजित रहँदै 54 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। मलेसियाका मोहम्मद वाफिकले 2 विकेट लिएका थिए। पवनदीप सिंह र भिरनदीप सिंहले 1-1 विकेट लिए। प्रतियोगिता अन्तर्गत बिहिबार नेपाल र मलेसिया बीच खेल हुनेछ। भारतको महाराष्ट्रको नासिक स्थित डाक्टर जाकिर हसन अस्पतालमा अक्सिजन ट्याङ्क लिक हुँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। नासिक नगर निगमका आयुक्त कैलाश जाधवले उक्त घटनामा 11 जनाको मृत्यु भएको पुष्टि गरेका हुन्। अक्सिजन लिकेज भएकाले अस्पतालमा आधा घण्टासम्म आपूर्ति रोकिएको थियो। जाधवका अनुसार अहिले प्राविधिक इन्जिनियरहरूको सहयोगमा लिकेज बन्द गरिएको छ, तर अस्पतालमा अब केवल 25% अक्सिजन बचेको छ। कम अक्सिजन आपूर्तिका कारण भेन्टिलेटरमा भएका मानिसहरू जीवित रहन गाह्रो हुने उनले बताएका छन्। अहिले घटनाको विषयमा अनुसन्धान भइरहेको र दोषीलाई कडा कारवाही हुने पनि उनले जानकारी दिएका छन्। भारतीय समाचार एजेन्सी एएनआई का अनुसार अस्पतालमा ट्याङ्करबाट अक्सिजन भर्ने क्रममा अक्सिजन लिकेज भएको हो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।